हरेक वर्ष जसो सरकारले मल कारखाना स्थापना गर्ने घोषणा गर्दै आएको छ, तर कार्यान्वयन भने शून्य प्राय छ। गएको 15 वर्षको बजेटलाई हेर्दा मलमा दिने अनुदान बढ्दै गएको देखिएको छ, तर सधैं कृषकले समयमै मल भने पाउँदैनन्। हरेक वर्ष जस्तै यो वर्ष पनि किसानले मलको चरम अभाव भोगेका छन्। नेपाल कृषि प्रधान मुलुक भए पनि किसानले हरेक वर्ष मलमा झेल्नु परेको छ। किसानको समस्यामा सम्बन्धित निकाय सधैं मौन रहने शास्ति भने किसानले झेल्दै आइरहेको छ। यस वर्ष पनि मुख्य बाली धानमा किसानले मल हाल्न पाएनन्। मल कारखाना खोल्ने विषय हरेक वर्ष उठे पनि त्यो बोलीमै सीमित हुने गरेको छ। अहिले मलको ठेक्का आयात गर्ने, अनुदान दिने लगायत प्रक्रियामा तलदेखि माथिसम्मै ठूलो कमिसन लेनदेन भइरहेको छ। त्यसैले कमिसनमा जोडिएकाहरू यो व्यवस्था तोड्न चाहँदैनन्। हरेक वर्ष जस्तै यो वर्ष पनि देशमा मलको चरम अभाव भइरहँदा सरकारले कोभिड-19 का कारण देखाए तापनि किसानले प्रत्येक वर्ष यो समस्याबाट गुज्रिनु परेकाले यस प्रति असमर्थ जनाइरहेका छन्। यतिबेला सरकारलाई स्वदेशमै मल कारखाना खोल्नको लागि विभिन्न निकायबाट दबाव पनि आएको छ। जीविकोपार्जनको आधार र कुल ग्रास उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रमा मलको माग उच्च रहेकाले देशभित्र नै मल कारखाना स्थापनाका लागि विलम्ब नगरी आवश्यक प्रक्रिया अगाडि बढाउन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पनि मन्त्रालयलाई निर्देशन दिएको छ। 5. नेपालीहरूको जीविकोपार्जनको आधार एवं कुल ग्राहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रको प्रमुख खाद्य बाली धान, गहुँ, मकै लगायतका अन्य बालीका लागि रासायनिक मलको माग उच्च रहेकोले देशभित्र नै रासायनिक मलको कारखाना स्थापना गर्ने, विलम्ब नगरी आवश्यक प्रक्रिया थालनी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। समिति बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले ठेकेदारहरूको बदमासी नै रासायनिक मल अभावको मुख्य कारण भएको बताउनु भएको छ। समितिमा सांसदको प्रश्नको जवाब दिँदै मन्त्री भुसालले साउन महिनाभित्र नै मल ल्याएर वितरण गरिसक्ने योजना अनुसार काम अगाडि बढेको भए पनि ठेकेदारको बदमासीले ढिलाइ भएको जिकिर गर्नुभयो। तर त्यो टेन्डर हामीले खोल्यौँ, त्यसमा समय पनि दियौँ, 2-3 महिना उहाँहरूले समय पनि लिनुभयो। त्यसमा चाहिँ सम्झौता गर्न आउनु भएन, सम्झौता गर्नुभयो र एलसी खोल्न आउनु भएन, एलसी खोलेर पनि फेरि एलसीहरू चेन्ज गर्नुभयो। यो सबै गर्दाखेरि पनि हामीले फेरि पनि पर्याप्त समय दियौँ। यति समय दिएर पनि हामीसँग असारभित्रै र साउनभित्र गर्दाखेरि करिब करिब 70,000 मेट्रिक टन यूरिया आइसक्नु पर्थ्यो। हामीले जसरी टेन्डर खोलेका थियौँ र जसरी यो लकडाउन कोरोनाको कारणले चाहिँ अस्तव्यस्त भएको समयलाई समेत घटाउँदाखेरि पनि 70,000 मेट्रिक टन हाम्रो चाहिँ आउनुपर्ने बाँकी थियो। अहिले हामीले जुन सर्ट ट्रेडिङबाट ल्याएर बाँडेका छौँ यो साउन 4 गतेभित्रसम्म हुन्छ। त्यसलाई ठ्याक्कै मिति हेर्नुपर्छ। साउन 4 गतेभित्र यो मल आइसकेर हामीले वितरण गरिसकेको। नेपालमा प्राकृतिक ग्यास प्रविधिबाट मल कारखाना स्थापना गर्न सकिने र त्यसका लागि 115 मेगावाट विद्युत निरन्तर उपलब्ध हुनुपर्ने तथा प्रतिदिन 1197 मेट्रिक टन प्राकृतिक ग्यास समेत आवश्यक पर्ने र मल कारखाना स्थापना गर्न 4.5 वर्ष लाग्ने विभिन्न अध्ययनले देखाएका छन्। विद्युत विच्छेदन प्रक्रियाबाट हाइड्रोजन निकालेमा प्रति केजी 48 रुपैयाँसम्म पर्न सक्ने, त्यसले नेपाली अर्थतन्त्रलाई नकारात्मक असर नपार्ने र अन्तर्राष्ट्रिय बजारबाट मल आयात गर्दा 32 रुपैयाँ 48 पैसा परे मल नेपालसम्म आइपुग्दा 46 रुपैयाँ 80 पैसा पर्ने गरेकोमा प्रति किलो 1 रुपैयाँ 80 पैसा मात्र फरक पर्ने भएकाले नेपालमै मल कारखाना खोल्न उचित हुने कृषि विज्ञको भनाइ छ। अर्को विकल्प भनेको विद्युत विच्छेदन प्रक्रियाबाट पानीबाट हाइड्रोजन निकाल्ने बिजुलीको माध्यमबाट। त्यो गर्दाखेरि चाहिँ सम्भाव्यता अध्ययनले के देखाएको थियो भने 48 रुपैयाँ प्रति केजी यूरिया पर्न सक्छ उत्पादन गर्दाखेरि। तर अहिलेकै अवस्थालाई हेऱ्यौँ भने म चाहिँ के भन्छु, एउटा माटो व्यवस्थापन कार्यमा लागेको विद्यार्थीको नाताले, त्यो क्षेत्रमा काम गरेको एउटा व्यक्तिको नाताले के भन्छु भने 48 रुपैयाँमै हामीले यदि विद्युतको प्रयोग गरेर नेपालमा यूरिया मल बनाउन सकिन्छ भने देशको अर्थतन्त्रलाई त्यति साह्रो नकारात्मक असर पार्दैन। त्यसले कृषिलाई, नेपालको कृषि व्यवसायलाई फस्टाउने नै काम गर्छ। यदि नेपालमै मल कारखाना खोलेमा किसानले समयमै मल प्राप्त गर्ने र उत्पादनमा 33%सम्म वृद्धि हुने भएकाले नेपाल कृषिमा आत्मनिर्भर बन्नुका साथै स्वदेशमै रोजगारी पनि सिर्जना हुने कुरामा दुई मत छैन। त्यसर्थ सरकारले समयमै मल कारखाना खोल्न छिटोभन्दा छिटो कदम चाल्न आवश्यक देखिएको छ।